लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, 16औं गणतन्त्र दिवस यो मुलुकले मनाएको छ। गणतन्त्र आउँदा के हुन्छ त्यसको अनुभूति पनि आम मानिसलाई भइसकेको छ। हिजो गणतन्त्र नहुँदा के भएको थियो त्यसको पनि भली भाँति जानकारी नेपाली जनतालाई छ। आज नेताहरूले गणतन्त्र आउँदा यस्तो हुन्छ उस्तो हुन्छ भनिराख्नै पर्दैन। गणतन्त्र ल्याउनको लागि छातीमा र टाउकोमा हामीले ढुङ्गा, अश्रु ग्यास र गोली खाएका थियौँ यो पनि भनिराख्नु पर्दैन। इतिहासको बारेमा राम्रो जानकारी नेपाली जनतालाई छ। उनीहरू पनि लडेर ल्याएको यो गणतन्त्र 16 वर्ष पुरा भएको छ, अर्थात् लक्का जवान भएको छ गणतन्त्र। तर यो लोकतान्त्रिक गणतन्त्रले आम जनतालाई के दिएको छ अनि यो लोकतान्त्रिक गणतन्त्र कुन जगमा प्राप्त भयो अनि यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि के हुन्छ भनेर राजनीतिक दल र नेताहरूले भनेका थिए, यो आजको अहम सवाल भएको छ। गणतन्त्र यत्तिकै आएको होइन। 250 वर्षसम्म शासन गरेको, सत्ता सम्हालेको राजतन्त्र जब अहङ्कारी भयो, विधि मिच्न थाल्यो र संवैधानिक भएका राजाले अब म संविधानभन्दा माथि भएँ भनेर आफूले आफूलाई नै हुकुम बक्सेर जब सक्रिय राजा भए, त्यसपछि यो देशले गणतन्त्रको खोजी गरेको थियो, अन्ततः प्राप्त गर्यो। गणतन्त्रको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान गरेका छन्। स्वयं सक्रिय राजतन्त्रले पनि योगदान गरेको छ गणतन्त्रको लागि। उसले त्यसरी कुशासन नगरेको भए, उसले त्यसरी संवैधानिक भएर पनि सक्रिय शासन नगरेको भए, नेताहरूलाई लगेर नथुनेको भए, पार्टीहरूलाई प्रतिबन्धित नगरेको भए अनि आम मानिसहरूका मोबाइलदेखि इन्टरनेटसम्म काटेर हैरान नबनाएको भए अनि केही गने चुनेका मानिसहरूलाई प्रहरी सेना लगाएर नलगारेको भए अनि मिडिया हाउसहरूमा गएर सम्पादक, जर्नलिस्ट होइन जर्नलहरू नराखेको भए गणतन्त्र आउनको लागि कठिन हुन्थ्यो। त्यसैले यहाँ राजतन्त्रको पनि सक्रिय भूमिका छ गणतन्त्र ल्याउनको लागि भनेर कैयौं विश्लेषकहरूले बारम्बार बताउने गर्दछन्, तर नकारात्मक अर्थमा। अनि राजतन्त्र मासेर हामी गणतन्त्र ल्याउँछौँ भन्ने राजनीतिक पार्टीहरू सडकमा निस्किएका अनि जङ्गलबाट त्यति बेला द्वन्द्व गरिरहेका, तिनीहरूको योगदान नहुने त कुरै भएन। नागरिक समाजको, आम जनताको उत्तिकै योगदान रहेको छ। त्यसैको बलमा जब राजतन्त्रले खुँडा टेक्यो अनि त्यसपछि गणतन्त्रको प्रादुर्भाव भयो। आज प्रश्न छ त्यो गणतन्त्रले के दियो भनेर, तर आज हामी अर्को प्रश्न गरिरहेका छौँ, त्यो गणतन्त्र कसरी आएको थियो? के नेताहरूले त्यो गणतन्त्र आउनु अगाडिको पृष्ठभूमिलाई, त्यति बेला पाएको दुःखलाई अनि जहाँ राजाले राजनीतिक दलका नेताहरूलाई खसी, बोका थुन्ने खाद्य संस्थानको गोदाममा लगेर थुनेको थियो, त्यो कुरा बिर्सिएकै हुन् त। आज हामी सम्झाउने पनि कोसिस गर्नेछौँ र उनीहरू हिँडेको बाटो पनि देखाउने कोसिस गर्नेछौँ। र उनीहरूले नै लडेर, उनीहरू लड्दा जनताले काँधमा काँध मिलाएर अनि उनीहरूले कसम खाए विगतका गल्ती कमजोरी दोहोऱ्याउँदैन भनेर, त्यसपछि जनताले साथ दिए। जब जनताले साथ दिए त्यसपछि त्यति बेलाको सक्रिय राजतन्त्रले घुँडा टेक्यो र आफूले अपदस्थ गरेको, आफूले विघटन गरेको संसद पुनर्स्थापन गरिबक्सेका छौँ भनेर त्यसपछि तत्कालीन राजाले घोषणा गरेका थिए। तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको
प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौं। राजतन्त्र ढल्यो त्यसपछि शब्द पूर्ण लोकतन्त्र ल्याइनेछ भनेर सम्झौता थियो। त्यसैलाई कतिपय नेताहरूले, कतिपय राजावादीहरूले पूर्ण लोकतन्त्र भनेको राजाको पनि गुन्जाइस छ भनेर अहिले पनि व्याख्या गर्ने गर्दछन्। कतिपयले राजतन्त्र फ्याँकेको होइन, यो धोखाधडी हो भनेर भन्ने गर्दछन्। कतिपयले दिल्ली सम्झौता नै एउटा धोखाधडीको पुलिन्दा हो यो पनि भन्ने गर्दछन्। राजतन्त्रलाई यदि धोका भएको छ भने कसबाट भएको छ? यदि तत्कालीन 7 दलसँग कुनै अमूर्त भद्र सहमति थियो तत्कालीन दरबारको भने त्यो के थियो? यो कुरा अब खुल्ला चोकमा निक्लेर सार्वजनिक मञ्चहरूमा भाषण गर्दै हिँडेका पूर्व राजाले खुलस्त भन्नुपर्दछ। अब आरोप प्रत्यारोप गरेर मात्रै यो कुराको निर्गल हुँदैन। 16 वर्ष पुरा भइसकेको गणतन्त्र कुन बाटोमा हिँडेको छ आफ्नो ठाउँमा छ, तर यो गणतन्त्र ल्याउनु अगाडि राजनीतिक दलका नेताहरूले रत्न पार्कमा उभिएर कहिले चिसो भुइँमा बसेर अब हामी गल्ती गर्दैनौँ, विगतको जस्तो गल्ती पनि दोहोऱ्याउँदैनौँ भनेर उनीहरूले कसम खाएका थिए। त्यो कसम खाइसकेपछि बल्ल गणतन्त्र आयो। त्यसलाई संस्थागत गर्नको लागि 65 साल जेठको 15 गते संसदले अब हामी गणतन्त्रको कार्यान्वयन गर्दछौँ भनेर करतल ध्वनिले स्वागत गरेको थियो, ताली बजेको थियो, गणतान्त्रिक मुलुक नेपाल भयो भनेर घोषणा गरेको थियो। नेपालको अन्तरिम संविधान 2063 को धारा 159 को बमोजिम गणतन्त्र कार्यान्वयनको प्रस्तावलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 560 मत परेको र उक्त संख्या उपस्थित भई मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। यसरी नेपाल गणतन्त्र मूलक भएको थियो। गणतन्त्रमा नेपाल प्रवेश गरिसकेको थियो। धेरै मानिसलाई प्रश्न थियो, गणतन्त्र भएपछि हुन्छ के, गणतन्त्र आएपछि हुन्छ के भनेर। धेरै नेताहरूले नयाँ नेपाल बनाउँछौँ भनेर भनेका थिए। खास गरी त्यति बेलाको माओवादीले नयाँ नेपाल भन्ने नारा नै बनाएको थियो। उसले बनाएको नयाँ नेपाल आम मानिसहरूको मुखमा जिब्रोमा झुन्डिएको थियो। नयाँ नेपाल कस्तो बन्दो रहेछ हेरौँ न त भनेर धेरै मानिसले भनेका पनि थिए। र गणतन्त्रबाट अझ उन्नत गणतन्त्रमा जब नेपाल प्रवेश गर्दछ भनेर नेताहरूले भनिराखेका थिए, बाटो क्रमशः बिराउँदै गयो। गणतन्त्र हिँड्दै गरेको बाटो, लोकतान्त्रिक गणतन्त्रको पथमा हिँड्दै गरेको नेपालले कतै बाटो नक्सा बिर्सँदै गएको जस्तो देखिन थाल्यो। ऊ हिँड्दा बाटो बिराउन थाल्यो। उसले बाटो बिराउँदै जाँदा गन्तव्य पनि भुल्ने हो कि मानिसहरूलाई पीर पर्न थालेको थियो। उसले कस्तो खालको लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल बनाउने हो त्यसको एउटा खाका पनि दिन सकेन। पुरानो भत्क्यो, नयाँ बन्न सकेन। यो बडा विडम्बनापूर्ण थियो। त्यसैले कसैले एउटा ट्र्याक्टरको छेउमा पछाडि लेखेका थिए, पुरानो नेपाल नयाँ नेपाल बनाउन सकेनौ, पुरानो नेपाल फर्काइदेऊ भनेर। आज नेपालको गणतन्त्र यही भएको छ। धेरैले बनाना रिपब्लिक भनेर निकै तीखो टिप्पणी पनि गरेका छन्। त्यो बनाना रिपब्लिकलाई साँच्चीकै आम मानिसहरूले चाहेको जस्तो मनमुटुमा राख्न मिल्ने खालको गणतन्त्र कसरी बन्दछ?
गणतन्त्र घोषणा भएकै दिन बिहान जब मानिसहरूले सुने कि रेशम चौधरीलाई सरकारले रिहा गर्यो भनेर दौरा सुरुवाल, ढाका टोपी र कालो चस्मामा चिटिक्क सजिएका रेशम चौधरीले त्यो घटनाको पुनः छानबिन हुनुपर्दछ, असली दोषीलाई कारबाही हुनुपर्दछ, अनि मानिसहरूले शिर निहुराए। अरे यो कस्तो गणतन्त्र, जुन गणतन्त्रमा एउटा मानिसलाई आजीवन कारावासको सजाय तोकिएको छ र त्यही मानिसलाई आम माफी हुन्छ अनि उनै बाहिर निस्केर दोषीलाई कारबाही हुनुपर्छ भन्दछ। यो कस्तो खालको गणतन्त्र हामीले ल्याएछौँ, यो प्रश्न आज मानिसहरूले गरिरहेका छन्। अझ उदेक लाग्दो कुरा चाहिँ विधि मिचिएको, प्रक्रिया मिचिएको र प्रक्रियालाई कम्तीमा पनि पटक्कै अनुसरण नगरेको यो विरक्त लाग्दो स्थिति आजको नेपालको बनेको छ। कतिसम्म विरक्त लाग्दो स्थिति बनेको छ भने बागमती प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै थियो। उसले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा त्यहाँका मुख्यमन्त्रीले प्रदेशको प्रमुखलाई नीति तथा कार्यक्रम वाचन गर्नको लागि रिबनले बाँधिएको पत्र थमाए। पत्र खोलेर हेर्दा पत्र नै थिएन, खाली थियो, गाता मात्रै थियो, भित्र लेखिएको कागज नै थिएन। माननीय मुख्यमन्त्री श्री शालिग्राम जमकटेललाई माननीय प्रदेश प्रमुखबाट प्रस्तुत हुने प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रमको प्रति माननीय प्रदेश प्रमुख समक्ष पेश गर्न अनुमति दिन्छु। गणतन्त्रको यो तहको बिजोग मानिसहरूले संहिताको विरोध गरिरहेका थिए। अझ बढी प्रदेशको किन गर्दछन् विरोध प्रदेशको भन्दा यो बेढङ्गको जुन दृश्य अहिले तपाईहरूले देख्नुभयो कि प्रदेशको प्रमुखले प्रदेशको नीति तथा कार्यक्रम वाचन गर्न खोज्दा त्यो रिबनले बाँधिएको त्यो जुन कागज छ त्यसभित्र केही पनि थिएन, रित्तो थियो। यो तहको लापरवाही, यो तहको बिजोग आज मुलुकले भोगिराखेको छ, जुन बिजोग आज हामी सबै देखिरहेका छौँ। यो भनेको कुन तहबाट, कुन सोचका साथ, कुन ढङ्गबाट राज्य संयन्त्र चलिरहेको छ नेपालको आजको यो ताजा तस्बिर हो। यो ताजा तस्बिर, ताजा भिडियोले अहिलेको नेपाल कसरी चलिराखेको छ प्रष्टैसँग देखाइराखेको छ। यसैलाई नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रतिबिम्बित, चित्रित अझ भनौँ गरेका छन्। उनले यसलाई चित्रित गर्दै नेपालका तीन नेताहरू जसले श्री 3 को पगडी मात्रै गुत्न बाँकी छ, ती तीन नेताहरूले एकले अर्कोलाई तिमी भन्दा म चतुर भनेर आफूलाई चतुर मानको पगडी गुथाइरहेको टिप्पणी गरेका छन्। वास्तवमै भन्ने हो भने एक नेताले अर्को नेतालाई छल गर्छ, त्यो छलको बदलामा अर्को नेताले पुनः बदला लिन्छ र उसले अर्को महाछल गर्दछ। आज छलछाम र एकले अर्कोलाई ठहरै पारेर लडाउने, आफू मक्ख पर्ने, मुसुक्क हाँस्ने, म चतुर भएँ, अर्को गोजे भयो, यो तहको नेपाली राजनीति चलिराखेको छ। अहिले यिनै नेताहरूले नेपालको गणतान्त्रिक नेपाललाई हाँकिरहेका छन् र उनीहरूले समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भनिरहेका छन्। वास्तवमै सुखी नेपाली त नेपाली बन्लान् नबन्लान्, तर यिनको चालामाला हेरेर मानिसहरू साँच्चीकै गालामा हात राखेर बस्ने स्थिति बनेको छ र नेताहरू एकले अर्कोलाई ठगेको जुन कुरामा गर्व गरिरहेका छन् त्यो गर्व गर्ने विषय होइन भनेर स्वयं गगन थापा बताइरहेका छन्।
नेपालको राजनीतिको त कस्तो भयो भने 3 जना भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो। कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाउनु भयो। आइतबार फलानले झुकाउनु भएको थियो, सोमबार अर्कोले ठहरै पार्यो। अब अहिले तपाईँ जति भन्नुहोस्, तपाईँहरू सबैको मनमा के छ कि कुन चाहिँ भूतपूर्वले कुन चाहिँ भूतपूर्वलाई झुकाइरहेको होला, अस्ति भोट किन हाल्यो होला, भित्रभित्र के भइरहेको छ कि कसको मनमा छैन। अघि स्पेकुलेसनको जुन कुरा दाइले भन्नुभयो, तर यो कुनै म पार्टीको नेपाली काङ्ग्रेसको एउटा पदाधिकारी छु, म पार्टीको कुरा गरेको छैन। यहाँ प्रदीप दाइ हुनुहुन्छ, 3 जना भूतपूर्व प्रधानमन्त्रीहरू त्यो एउटा अखडाभित्र कसले कसलाई छक्काउने, कसले कसलाई ढाल्ने। स्थिति यति नाजुक बनेको छ कि गणतन्त्र दिवसकै दिन मानिसले बिहानै यस्तो खालको खबर सुन्नु पर्दछ कि रेशम चौधरी रिहा भए भनेर। उनी रिहा हुनु एउटा संविधानमा लेखेको धारालाई टेकेर सरकारले त्यसमा खित्तिम खोल्नु एउटा कुरा हो, तर त्यसो गर्दा उनले न्याय पाए कि पाएनन्? माफी त राष्ट्रपतिको कार्यालय मार्फत उनले पाए, यो कुरालाई बुझियो। तर स्वयं रेशम चौधरीले न्याय पाए? स्वयं त्यो घटनामा जो प्रहरी इन्सपेक्टरको मृत्यु भएको छ, एउटा बालक सानो नानीको मृत्यु भएको छ, ती मानिसको दोष के हो? ती मानिसले न्याय कसरी पाउने हो? गणतन्त्रले ती मानिसलाई कसरी न्याय दिनेछ? यो आजको प्रश्न रहेको छ। गणतन्त्र भनेको विधिको शासनको अनुसरण गर्ने हो। आज विधिको शासनको कानुनको परिपालना कसले गरेको छ, कसरी भइराखेको छ, यो प्रश्न छ। र स्वयं दिल्ली बजारको सदर खोरबाट निक्लिँदै रेशम चौधरीले दुबोको माला लगाएर नगरको परिक्रमा मात्रै गरेका छैनन्। दिल्ली बजारबाट सिधै मन्त्री क्वार्टरबाट सिधै माइती घरमा आएर सम्बोधन गरेका छन्, अन्तर्वार्ताहरू दिएका छन् र उनले टिकापुरको घटनाको छानबिन हुनुपर्छ भनेर स्वयं बताइरहेका छन्। यो रिहाई अकस्मात पनि होइन, सुनियोजित पनि होइन, अनि यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। तर निकै ढिलो भयो। यो टिकापुर घटना एउटा विशुद्ध राजनैतिक घटना हो, अनि यो राजनैतिक घटनालाई नेपालका राजनैतिक दलहरूले, अर्थात् भनौँ हाम्रा राजनैतिक दलहरूले चिन्न निकै ढिलो गरे, थाहा पाउन निकै ढिलो गरे। यद्यपि टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो। टिकापुर घटना टिकापुरवासीले चाहेर भएको घटना होइन। टिकापुर घटनामा बाहिर सञ्चार माध्यममा आए जस्तो पूर्ण थारूहरूको संलग्नता पनि होइन। टिकापुर घटनालाई मिहिन ढङ्गले केलाउनका निमित्त अत्यन्त उच्च स्तरीय आयोग यद्यपि गठन गरिनुपर्छ जस्तो मलाई लाग्छ। टिकापुर घटनाका कारण धेरै मान्छेहरू अझै गुमराहमा हुनुहुन्छ, अझै यो घटना के हो भन्दै हुनुहुन्छ। त्यसो होइन टिकापुर घटना। आजको नेपाली राजनीतिको साँच्चीकै चित्रण रेशम चौधरी मार्फत भएको छ र नेताहरूले जुन खालको भूमिका खेलेका छन्,
पार्टीभित्रकै दोस्रो तेस्रो तहका नेताहरूलाई असह्य भएको छ। नेकपा एमालेकै नेताहरूले यसको विरोध गरेका छन्, नेपाली कङ्ग्रेसकै महामन्त्रीहरूले यसको विरोध गरेका छन्, यो ठिक भएन भनेर। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले यसको विरोध गरिसकेको छ, अन्य नेताहरूको विरोध पनि छँदै नै छ। यो कुरा केवल रेशम चौधरीको होइन, कुरा विधि र प्रक्रियाको हो, कुरा हामी कानुनको कति पालना गर्दछौँ भन्ने कुराको हो, कुरा अब गन्तव्य के तय भएको छ र हिँड्दैछौँ कता भन्ने कुराको हो। यसरी हेर्दा नेपालको गणतन्त्र र नयाँ नेपाल बनाउँछौँ भन्ने नेताहरूको नाराको बीचको मिलन कहाँनेरि हुन्छ, यो प्रश्न गम्भीर रूपमा उठेको छ। कयौँ विश्लेषकहरूले बौद्धिकहरूले गणतन्त्रको बारेमा थुप्रै कुरा बताएका छन्। हाम्रो गणतन्त्र लावारिस भयो कतिले बताइरहेका छन्, कतिले भनिरहेका छन् कि यो गणतन्त्र खतरामा पर्यो भनेर। कयौँ मानिस भन्दैछन् गणतन्त्र खतरामा परेको छ, तर प्रतिक्रान्तिकारीहरूको दक्षिणपन्थीहरूको कारणबाट होइन, जसले हामीले यो गणतन्त्र ल्यायौँ भनेर छाती पिटी पिटिकन भनिरहेका छन्, तिनै नेताहरूको कुकर्मको कारणले यो गणतन्त्र खतरामा परेको छ भनेर स्वयं प्रधानमन्त्रीले टुणी खेलमा उभिएर गणतन्त्र प्राप्त भएको दिनलाई स्मरण गर्दै आम मानिसहरूलाई शुभकामना दिएका छन्। उनले त्यसरी शुभकामना दिँदाखेरि पनि टुणी खेलभित्र आम मानिसहरू प्रवेश गर्न पाएका थिएनन्। सेनाको घेराभित्र गरिएको सानो टुकडीको त्यो गणतन्त्र समारोह जहाँ स्वयं काठमाडौँ महानगरपालिकाका मेयर पनि उपस्थित भएनन् अनि उपमेयर पनि उपस्थित भएनन्, त्यो समारोहको मञ्च बनाउने काम महानगरपालिकाको थियो, त्यो पनि उसले जिम्मेवारी लिएको छैन। अर्थात् त्यस्तो खालको स्थिति आज बनिराखेको छ। सानो टुकडीमा टुणी खेलभित्र खुम्चिएर रमाएर बस्ने गणतन्त्र माथि खतरा पैदा भएको छ, प्रधानमन्त्रीको मूल भनाइ त्यही छ। व्यवस्था र व्यवस्थाका सञ्चालकहरूलाई नङ्ग्याएर घृणित पारेर प्रणाली ढाल्ने कोसिस भइराखेको छ, प्रधानमन्त्रीको यो भनाइरहेको छ। नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण यो व्यवस्थाको अभिष्ट हो। संविधान र व्यवस्था अनुरूप सञ्चालित सरकार लगायत सबै पक्षको ध्यान अब गणतान्त्रिक व्यवस्थाका अभिष्ट पूरा गर्नतिर केन्द्रित हुनुपर्दछ र हुँदै पनि गएका छन्। यसको निम्ति हामीले गम्भीर आत्मसमीक्षा गर्दै नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै छोटो समयमा मुलुकलाई आर्थिक सामाजिक रूपमा एक सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले क्रमशः आकार लिन थालेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी छ। लोकतन्त्रमा विभिन्न धारणा र विचार हुनु स्वाभाविक हो, त्यसो भए तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम नेपाली जनताको समान र अविचलित धारणा हुन सके मात्र मुलुकलाई अघि बढाउन र राष्ट्रिय एकताको जगलाई अझ बलियो बनाउन सकिन्छ। संविधान र कानुनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुँदैन। साथै आम जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य पनि प्रमाणित हुँदैन। यस कुरालाई हामीले गम्भीरता साथ मनन गरी जनताको जीवनस्तरलाई यथाशीघ्र माथि उकास्ने प्रतिबद्धताका साथ कर्मक्षेत्रमा जुट्नुपर्ने खाँचो छ। ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिटै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गरी मुलुक र जनताको प्रतिष्ठा अभिवृद्धि गर्न वर्तमान सरकार क्रियाशील छ। नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष केवल गणतन्त्र र राजनीतिक स्वतन्त्रता प्राप्तिका लागि मात्र सीमित थिएन। राजनीतिक परिवर्तन मार्फत देशको आर्थिक र सामाजिक अवस्था सुधार गरी
नेपाललाई समृद्ध र समुन्नत मुलुकका रूपमा स्थापित गर्ने पनि यसको मुख्य उद्देश्य थियो। अत राजनीतिक परिवर्तनले जहिलेसम्म जनताको जीवनस्तरमा सुधार ल्याउने काममा योगदान गर्दैन, मुलुकको राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई संरक्षण र सम्वर्धन गर्ने काम गर्दैन, त्यो परिवर्तन अधुरै रहन्छ। यस कुरालाई मध्यनजर गरी हामी सबैले राजनीतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणमा सहयोगी हुने हिसाबले अघि बढाउन आवश्यक छ। यस बीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा जगाउने र बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउने कसरत पनि देखिएका छन्। संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखे कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणालीप्रति नै भ्रम छर्ने, वितृष्णा छर्ने र यी प्रयासहरू कदापि सफल हुने छैन, किनकि लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र मात्र हुन सक्छ। गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्र हुन सक्छ। यो विश्व इतिहासले पटक पटक प्रमाणित गरेका ऐतिहासिक तथ्यहरू हुन्। त्यसैले हामी संविधानले निर्दिष्ट गरे अनुरूप समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै सुशासन सहितको राज्य सञ्चालनका पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। साँच्चै गणतन्त्र ढल्दैछ भने कसका कारणले ढल्दैछ? 16 वर्षको लक्का जवान भएको गणतन्त्रलाई खतरा छ भने कसबाट खतरा छ? राजनीति भनेको केवल सिद्धान्त र विचार मात्र होइन, यो संस्कार पनि हो। नेपाली राजनीतिकर्मीहरूले के संस्कारको उनीहरूले सन्देश परिचय दिन खोजिरहेका छन् त? यो आजको महत्त्वपूर्ण सवाल भएको छ। सर्वहारा, गरिब, निमुखा, पीडित वर्गको हामी प्रतिनिधि हौँ भन्ने नेताहरूलाई हरेक दिन तपाईँ कोट फेर्दै हिँड्न देख्न सक्नुहुन्छ, गाडी फेर्दै हिँडेको देख्न सक्नुहुन्छ, महँगाभन्दा महँगा विलासी गाडी र घरमा बसेको देख्न सक्नुहुन्छ। गाउँबाट आएका नेताहरूको आज काठमाडौँमा घर नभएको नेता को छ भनेर खोज्नु पर्ने भएको छ। गाउँ रित्ता भएका छन्, तिनै नेता दुखेसो गर्छन्। आफैले गाउँ छोडेर काठमाडौँमा घर बनाएको कुरा बिर्सन्छन्। काठमाडौँमा 4 आना घडेहरू किन्नै पर्ने बाध्यता नेताहरूलाई किन परेको छ? यो प्रश्नको उत्तर उनीहरू दिँदैनन्। अनि उनीहरूलाई नै सङ्घीयता चाहिएको छ, उनीहरूलाई नै गाउँमा सिंहदरबार बनाउनु परेको छ। यो द्वैध अर्थ लाग्ने प्रश्नको उत्तर दिने कसले? यो कुराको जबसम्म उत्तर फेला पर्दैन, गणतन्त्र सुरक्षित छ या सुरक्षित छैन भन्ने कुराको उत्तरले के अर्थ राख्दछ? यो आजको मूल सवाल बनेको छ। चरित्र र संस्कार जबसम्म राजनीतिक दलका नेताहरूले प्रदर्शन गर्न सक्दैनन् तबसम्म उनीहरूले जतिसुकै मिठा चिल्ला भाषणहरू गरे पनि आम जनतालाई त्यसले सन्तोष दिन सक्दैन। आज तपाईँले पूर्व राजा सडकमा हिँडेको, आम मानिसहरूको सामुमा बसेर सेल्फी खिच्दै गरेको यी दृश्य कैयौँ पटक देखिसक्नु भएको छ। तर सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति त्यहाँनेरि छैन। सवाल यही छ कि आजका नेताहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल अनि विपक्षी दलका नेता केपी शर्मा ओली, सत्तापक्षकै ठुलो दलको नेता शेरबहादुर देउवा बिना सुरक्षाकर्मी ठुलो मासमा यत्तिकै हेलिएर जान सक्ने ताकत, क्षमता, हिम्मत राख्दछन्? उनीहरू जो गणतन्त्रका हामी पिता परमपिता भनिरहेका छन्, यो कुरा उनीहरू सार्वजनिक रूपमा अभिव्यक्त गर्दै हामी तपाईँका सेवक हौँ भन्ने तहबाट अगाडि प्रस्तुत हुन सक्दछन्? यदि सक्दछन् भने उनीहरू जनताको प्रतिनिधि, सक्दैनन् भने उनीहरू के का प्रतिनिधि? यो प्रश्न छ, उत्तर तपाईँहरूले नै मनले नै दिँदै गर्नुहोला। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।